जुका क्लियर भएको कसरी थाहा पाउने र जुका ग्रस्त भएको कुन कसरी थाहा पाउने भनेर चाहिँ भन्ने विषयमा आज चाहिँ मैले हजुरहरुमा चाहिँ भिडियो शेयर गरिरहेको छु। अन्तसम्म हेरेर साथ दिनु होला। अब धेरै साथीहरुले चाहिँ अब मेरो कमेन्टमा हैन जति पनि जिज्ञासाहरु पोख्दिराख्नु भएको छ, राख्दिराख्नु भएको छ। अब सिस्टर हामीले सुँगुरलाई चाहिँ जुका ग्रस्त भएको कसरी थाहा पाउने? यो पनि ब्याउने सुँगुरै हो है, देख्न सक्नुहुन्छ है। यो पनि मेरो ब्याउने सुँगुरै हो है साथीहरु। हेलो एभ्रिवान, वेलकम टू माई च्यानल। आज पनि हजुरकोमा चाहिँ नयाँ दिन, नयाँ टपिक, नयाँ भिडियोको साथ चाहिँ उपस्थित भइसकेको छु है साथीहरु। अब हजुरहरु पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु है साथीहरु। आज पनि अब मैले धेरै कुराहरु चाहिँ कुरा भन्दा पनि धेरै साथीहरुको मेरो जति पनि मेरो भिडियोमा हैन भिडियो हेर्नुहुन्छ साथीहरुले धेरै मेरो भिडियोमा चाहिँ कमेन्टहरु आइराछ कि सिस्टर हजुर अनि हजुरको जति पनि कति भिडियो हेरिरहेको छु मैले, यो भिडियो पनि बनाइदिनु न। हामी सुँगुरले चाहिँ हैन जुका क्लियर भएको, जुका ग्रस्त र जुका क्लियर भएको कसरी थाहा पाउन सक्छौं, हामी कसरी थाहा पाउने भनेर धेरै कमेन्टहरु चाहिँ मेरो भिडियोमा मेरो कमेन्टमा चाहिँ राखिराख्नु भएको छ साथीहरुले है साथीहरु। अनि मैले कमेन्ट मार्फत पनि मैले कम्ती सर्ट तरिकाले त मैले रिप्लाई दिनै राखेको छु। कसरी थाहा पाउन सकिन्छ जुका क्लियर भएको र जुका ग्रस्त हुँदा कस्तो हुन्छ भन्ने कुरा मैले कमेन्ट मार्फत पनि सर्ट तरिकाले त रिप्लाई गरिरहेको छु। र पनि आज चाहिँ मैले टपिकै बनाएर चाहिँ हजुरहरुमा चाहिँ शेयर गरिरहेको छु कि हामीले सुँगुरलाई चाहिँ जुका ग्रस्त अथवा जुका क्लियर भएको कसरी थाहा पाउन सक्छौं भन्ने विषयमा चाहिँ हजुरहरुमा चाहिँ आज मैले भिडियो शेयर गरिरहेको छु। अनि त्यसै मेरो साथ दिनु होला। अनि यो भिडियोमा समेटेको हैन जति हेर्दै जाँदाखेरि यो भिडियोमा समेटेको कुराहरु के राम्रो लाग्यो भने लाइक गरिदिनु होला। र अनि हजुरहरुलाई मनमा लागेको जिज्ञासा छ, के जिज्ञासा छ भने हजुरहरुले कमेन्टमा राखिदिनु होला। अनि नयाँ साथी जोडिनु भएको छ मेरो च्यानलमा भने चाहिँ च्यानलमा सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला है साथीहरु। अब आज पनि सुँगुर खोरमा छु। अब सुँगुरको विषयलाई लिएर मैले हैन केही कुराहरु मैले शेयर गरेपछि सुँगुरको खोरमा हुने हो है साथीहरु। किनकि अब आज चाहिँ मैले जुका क्लियर भएको कसरी थाहा पाउने र जुका ग्रस्त भएको कुन कसरी थाहा पाउने भनेर चाहिँ भन्ने विषयमा आज चाहिँ मैले हजुरहरुमा चाहिँ भिडियो शेयर गरिरहेको छु। अन्तसम्म हेरेर साथ दिनु होला। अब धेरै साथीहरुले चाहिँ अब मेरो कमेन्टमा हैन जति पनि जिज्ञासाहरु पोख्दिराख्नु भएको छ, राख्दिराख्नु भएको छ। अब सिस्टर हामीले सुँगुरलाई चाहिँ जुका ग्रस्त भएको कसरी थाहा पाउने भनेर चाहिँ धेरै साथीहरुले अथवा जुका क्लियर भएको कसरी थाहा पाउन सकिन्छ। जुका ग्रस्त भएको बेलामा त अब औषधि उपचार गर्ने हो हैन। अब प्रथम कुरा औषधि उपचार गर्दा औषधि जुकाको औषधि युज गर्दा गइहाल्ने हो हैन। जुकाहरु भनेको क्लियर हुनु पर्यो क्या। जुका चाहिँ अब कसरी हामीले थाहा पाउन सक्छौं हैन भन्ने विषयमा चाहिँ आज चाहिँ हजुरमा शेयर गरिरहेको छु। किनकि मैले एक गरेर मैले भिडियोलाई जति पनि भिडियोमा हैन भिडियो हेर्ने साथीहरु हुनुहुन्छ, मेरो भिडियो हेर्ने साथीहरु हुन्छ, उहाँहरुको लागि अब उहाँहरुले अब मनमा लागि जिज्ञासाहरु पोख्दिनुहुन्छ, मेरो कमेन्टमा राखिदिनुहुन्छ। यो एक गरेर मैले कमेन्टलाई मैले मध्यनजर गर्नै पर्ने हुन्छ है। म एक जना साथीको पनि म भिडियोलाई कमेन्टलाई चाहिँ म मध्यनजर गरिरहेको छु अहिलेसम्म चाहिँ है। आज चाहिँ अब धेरै साथीको जिज्ञासा हो कि हामीले जुका ग्रस्त जुका गएर हैन औषधि खुवाएर जुका क्लियर भएको चाहिँ हामीले कसरी थाहा पाउने भनेर धेरै साथीहरुले कमेन्टमा चाहिँ राखिदिराख्नु भएको छ। र चाहिँ आजको भिडियो चाहिँ हजुरहरुमा शेयर गरिरहेको छु कसरी थाहा पाउन सक्छौं हामी भन्ने विषयमै आज चाहिँ हजुरहरुमा मैले भिडियो शेयर गरिरहेको छु। मेरो यो सुँगुर सिम्पल साधारण हो। यो यस्तो पनि भनिराख्नु भएको थियो कि साथीले हजुरको कुन ठाउँ हो हैन ठेगाना खुलास्त बताइदिनु न भनेर चाहिँ खुलास्त तरिकाले बताइदिनु न भनेर चाहिँ मलाई कमेन्टमा चाहिँ भर्खर मात्रै आज मात्रै हैन कमेन्ट चाहिँ आइरहेको थियो है साथीहरु। यो चाहिँ कुन ठाउँ भन्दाखेरि चाहिँ यो पूर्व झापा हैन, झापा अन्तिम नाकै हो। यो हाम्रो झापा बौडागी मेचीनगर है, काकरबिटादेखि मास्तिर पर्छ। जस्ट धुलाबारी इटाबाट जुन लोकेसनले पनि भेट्छ है साथीहरु। यो चाहिँ झापा मेचीनगरको चाहिँ बौडागी हो। हाम्रो यो मदन भण्डारी राजमार्गले छुन्छ है। यो हाम्रो गाउँ ठाउँ चाहिँ मेची जति पनि यो मदन भण्डारी राजमार्ग छ है, चुरे मार्ग प्रायः सबैलाई नै थाहा छ यो कुरा चाहिँ। यो त्यो बाटोले ठ्याक्कै भेट्छ हाम्रो झापा मेचीनगर बौडागी भन्ने चाहिँ है। अन्तिम नाका नै पर्छ है, अन्तिम नाका हो है त साथीहरु।
अन्तिम नाकै पर्छ यो कटिङको लागि सुँगुर हो परको नि मेरो कटिङको त्यो रेडी भएको छ बेच्नको लागि धेरै व्यापारीहरू आइसक्नु भएको छ कि दिनु हैन माग्नको लागि धेरै आइसक्नु भएको छ मैले चाहिँ अब 1 महिना 1.5 महिना पालेर चाहिँ बेच्नु पर्यो हैन भनेर चाहिँ त्यो मैले त्यो परक दुईटा चाहिँ राखेको हो यो मेरो माउहरू हो देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ यो कटिङको लागि हो पर माउ पनि छ र कटिङको पनि छ अनि यो मेरो पछाडीको लटको देख्न सक्नुहुन्छ है यो पछाडीको लटको त्यसपछि यहाँ माउ छ है देख्न सक्छु सबै सुँगुर हल्का हल्का देखाउँछु है नयाँ साथीको लागि है मैले प्रत्येक एक गरेर मैले सुँगुरहरू पनि देखाउनु पर्ने हुन्छ यो मेरो यो चाहिँ यो पनि ब्याउने सुँगुर हो है देख्न सक्नुहुन्छ यो पनि ब्याउने सुँगुरै हो है देख्न सक्नुहुन्छ है यो पनि मेरो ब्याउने सुँगुरै हो है साथीहरू अब हैन अब हामीले चाहिँ आज चाहिँ मैले सुँगुरलाई हैन जुकाको औषधि खुवाइसकेपछि चाहिँ क्लियर भएको कसरी थाहा पाउन सक्छौँ हामीले है कसरी थाहा पाउन सक्ने कसरी थाहा पाउने भन्ने विषयमा किनकि धेरै साथीहरूले चाहिँ कमेन्टमा चाहिँ जिज्ञासा राखिराख्नु भएको छ क्या पहिले नै धेरै पहिलेदेखि नै राखिराख्नु भएको थियो अहिले चाहिँ मैले आज भर्खर मैले किनकि पहिलेको जति कमेन्टहरू कति छ त्यो कमेन्टमा मैले मध्यनजर गरेर भिडियोहरू सेयर गर्नै पर्ने हुन्छ त्यो कुरामा चाहिँ आज चाहिँ मैले चाहिँ सुँगुरले हैन सुँगुरलाई चाहिँ अब औषधि जुकाको औषधि खुवाएर ग्रस्त भएर पनि खुवाएर जुका क्लियर भएको चाहिँ कसरी थाहा पाउने किनकि क्लियर भएन जुका क्लियर भएन भने त बढ्दैन नि त सुँगुर हामीले राम्रो बढाएर आम्दानी लिनको लागि त हामीले जुका एकदम क्लियर बनाउनु पर्यो औषधिहरू गरेर जुकाको औषधि खुवाएर हैन र त्यही भएर चाहिँ आज चाहिँ मैले जुका भरेपछि जुका क्लियर भएको कसरी थाहा पाउन सक्छौँ हैन थाहा पाउन सक्ने भन्ने विषयमा चाहिँ हजुरमाथि भिडियो सेयर गरिरहेको छु है साथीहरू अब यस्तो हुन्छ है साथीहरू हामीले जुका क्लियर भएको कसरी थाहा पाउन सक्छौँ है कसरी थाहा पाउने भन्ने टपिकै छ आज चाहिँ हामीले अब जुकाको औषधि जुका अब ग्रस्त भएको चाहिँ कसरी सुरुमा म अब यो जोड्छु जुका ग्रस्त भएको कसरी थाहा पाउने है भन्ने कुरा चाहिँ यस्तो हुन्छ है अब हामीले सुँगुर पाल्ने क्रममा सुँगुर पाल्दै जाँदाखेरि चारो नखाएर जति राम्रो चारोहरू दियो हैन चारो नखाने त्यति चारो खाए पनि मजाले नबढ्दिने चारो खाए पनि मजाले भने जस्तो नफेरिने है अनि भुत्ला एकदम जख्रक्क भएको हुन्छ जख्रक्क गरेर बढ्दैन पनि सुँगुर हैन त्यो चाहिँ एकदम जुकाले ग्रस्त पारेको हुन्छ त्यस्तो अवस्थामा चाहिँ सुँगुर हेरेर पनि थाहा पाइन्छ जुका कस्तो परेको छ छैन जुकाले ग्रस्त गरेको छ छैन तर सुँगुर पालिराखिन्छ भने हामीले जुका ग्रस्तै हुनै चाहिँ दिन्नौँ है जसले जो कहिले हामी हैन अब अलिकति चारो खाएन भने जुका खुवाउनुको औषधि खुवाउनु पर्छ हो भन्ने चलन त प्रत्येक हैन सुँगुर पाल्ने सानो सुँगुर पाल्ने एउटा सुँगुर पाल्दा पनि त्यो कुरा त हुने नै हो कुरा त्यस्तो त हैन जसलाई पनि लाग्छ जुकाको औषधि खुवाइहालिन्छ अनि हामीले त्यस्तो क्रममा चाहिँ हामीले जुकाको औषधि ल्याएर खुवाउने यिनीहरूलाई है जुकाको औषधि ल्याएर खुवाउने फेरि जुकाको औषधि भन्दैमा तर थाहै छ र पनि मैले यो पहिले अलिअलि गरेर रिपिट गरेको थिएँ मैले कसरी खुवाउने र कुन तरिकाले खुवाउनुपर्छ यो जुकाको औषधि भन्दा चाहिँ अब त्यस्तो जुका परेमा है जुका परेमा चाहिँ हामीले चाहिँ कस्तो हुन्छ भने है कुन तरिकाले खुवाउनुपर्छ भन्दा चाहिँ अब के उयो अनुसारको हुन्छ ओजन अनुसार हुन्छ है ओजन जति पनि अब यो सुँगुर छ यो सुँगुरको हाम्रो 10 केजी 15 केजी 10 केजीको मात्र त छैन लगभग 15-20 केजीको हैन 15-20 केजी लगभग हुन्छ है यो सुँगुर छ त्यो सुँगुरलाई चाहिँ हामीले फेरि यो औषधि खुवाउँदा हुँदैन नि फेरि 5-6 केजीको 6-7 केजीको औषधिहरू मात्रै खुवायो भने चाहिँ हुँदैन है साथीहरू यिनीहरूलाई हामीले 15-20 केजीको सुँगुरको चाहिँ औषधि ल्याएर खुवाउनु पर्ने छ अनि मात्रै डोज पुग्छ नत्र भने डोज पुग्दैन र यिनीहरूको जुका क्लियर हुँदैन है प्रथम कुरा त्यसपछि यो माउहरू छ यिनीहरू हाम्रो लगभग हैन 80-90-100 केजीकोहरू छ माउहरू चाहिँ किनकि माउहरू ठुल्ठुलै हुन्छ है ठुल्ठुलो हुन्छ यो माउलाई चाहिँ हामीले यत्रो सुँगुर माउलाई त अहिले खुवाउनु हुँदैन यो ब्याउने भएपछि हामीले जुकाको औषधि त चलाउनै हुँदैन नि है खुवाउने नै हैन ब्याउनुभन्दा अगाडि जति पनि बिर लाग्नुभन्दा अगाडि नै खुवाउनु पर्ने हुन्छ जति यिनीहरूलाई छालाको औषधि भयो यिनीहरूलाई जुकाको औषधिहरू भयो हैन दिने भनेको हामीले जति पनि बिर लाग्नुभन्दा अगाडि नै हो है यिनीहरूलाई गर्नुपर्ने अनि त्यसपछि अनि सुँगुर अनि
50-60 केजीको छ भने चाहिँ हामीले 50-60 केजीको तौलको चाहिँ जुकाको औषधि ल्याएर खुवाउनु पर्ने हुन्छ। त्यो तरिकाले खुवाउनुपर्छ है। त्यसपछि अनि क्लियर हुने हामी त्यस जुकाको औषधि खुवाइसकेपछि क्लियर भएको कसरी थाहा पाउने देख्न सक्नुहुन्छ है। कसरी थाहा पाउने, यिनीहरूले अरू बेला जुकाग्रस्त भएको बेलामा चारो पनि खाइदिँदैन, जति खाए पनि फेरिँदैन होइन। जुकाको औषधि अब खुवाएर क्लियर भयो भने मजाले चारो पनि खाने र मजाले बढ्नु पनि थाल्छ, फेरिनु पनि थाल्छ है। अब छाला हेरेर पनि थाहा पाउन सक्नुहुन्छ। यो चाहिँ मेरो जुका क्लियर भएको है, देख्न सक्नुहुन्छ है। किनकि जुकाग्रस्त भएको भुतलाई एकदम ठाडठाड जिक्रुक्क परेको हुन्छ कि यो चाहिँ देख्न सक्नुहुन्छ। हेरेर थाहा हुने, कति साथीहरूलाई त थाहा छ जुका क्लियर हुँदा कस्तो हुन्छ छाला भन्ने कुरा। यो देख्न सक्नुहुन्छ जुका क्लियर छ है, क्लियर भएको हो। किनकि मलाई चाहिँ थाहा हुन्छ, मैले पालिरहेको छु नि त जुका कतिखेर ग्रस्त हुन्छ, कतिखेर जुका परेको छैन, यिनीहरूलाई जुका क्लियर हुँदा कस्तो हुन्छ भन्ने कुरा त मलाई थाहा छ नि त, थाहा हुन्छ नि त है। पालिराखिन्छ भने त प्रायः गरेर थाहै हुन्छ। त्यही भएर चाहिँ यो मेरो देख्न सक्नुहुन्छ। यसरी पनि थाहा पाउन सकिन्छ, एकदम चिल्लो चारो खाएर होइन, मजाले चारो खाएर चाहिँ अरू बेलाभन्दा मजाले फेरिन थाल्छ र बढ्न थाल्छ, मोटाउन थाल्छ है। यिनीहरू जुका क्लियर भएको यो पनि देख्न सक्नुहुन्छ। यो पनि नजिक गएर मैले देखाइरहेको छु, देख्न सक्नुहुन्छ। यो जुका एकदम क्लियर भएको छ है, चिल्लो छ एकदम राम्रो, झन् चिल्लो मजाको फेरिन थाल्यो, जुका क्लियर भयो। जब पनि एकचोटि खुवाउँदैमा जुका क्लियर भयो होइन भनेर एकचोटि खुवाएर छोड्ने होइन है। फेरि यिनीहरूलाई फेरि 1.5-2 महिना 1 महिना हेरेर 1 महिना 1.5-2 महिना पछि फेरि यिनीहरूलाई खुवाउनुपर्छ। एक डोज फेरि 1 लट ल्याएर है, 1 लट ल्याएर फेरि खुवाउनु पर्ने हुन्छ यिनीहरूलाई। एकचोटि खुवायो ल बस क्लियर भयो भनेर मात्रै चाहिँ अलिकति हुँदैन है, त्यो तरिकाले चाहिँ हुँदैन। त्यही भएर चाहिँ हामीले अरू बेला पनि मैले रिपिट गरिरहेको छु, हामीले चाहिँ 1.5 महिना 2 महिनामा चाहिँ हामीले सुँगुरलाई चाहिँ औषधि जुकाको औषधि युज गरिराख्नुपर्छ भन्ने कुरा चाहिँ मैले प्रायः गरेर रिपिट गरिरहेको छु अलिअलि भए पनि है। यो सुँगुरलाई त अब जुका पनि क्लियरै भएर हामीले बिर लगाएको हो, देख्न सक्नुहुन्छ। जुका एकदम क्लियर भएरै हामीले चाहिँ बिर लगाएको, जुका क्लियर छ, त्यस्तो ग्रस्त छैन यो माउलाई चाहिँ है। जुका क्लियर भएन नभइकन चाहिँ हामीले बिर लाग्यो भने त फेरि यसरी फेरिँदैन नि माउहरू है, यसरी फेरिँदैन, देख्न सक्नुहुन्छ। यस्तो राम्रो हुँदैन नि है, यतिको राम्रो हुँदैन। बिर लागे पनि एकदम लुते भएपछि चाहिँ राम्रो बच्चा पनि उत्पादन गर्दैन र दुध पनि मजाले पुर्याउँदैन। यिनीहरूलाई बच्चा हुर्काउँदा हो विक एकदम लुते भएर यिनीहरूले चाहिँ बच्चा पनि राम्रो सपार्दैन र यिनीहरूलाई ब्याएपछि छिटो रिकभर हुँदैन। रिकभर छिटो नभएपछि हामीलाई घाटा भयो, बिर छिटो माग्दैन है। त्यही भएर हामीले यिनीहरूलाई बिर लाग्नुभन्दा अगाडि माउको कुरा, माउलाई चाहिँ बिर लाग्नुभन्दा अगाडि नै हामीले चाहिँ यिनीहरूलाई जुकाको औषधि क्लियर बनाउनु पर्ने हुन्छ है साथीहरू। अब किनकि मैले पाल्दै जाँदाखेरि पाल्ने क्रममा जति पनि यो सुँगुरहरूलाई जुका पर्दा यस्तो हुँदो रहेछ, जुका परे कसरी थाहा पाउन सकिँदो रहेछ भन्ने कुरा अब थाहा हुन्छ नि त होइन, थाहा हुन्छ। त्यो कुरै मैले सेयर गर्ने, जहिले पनि सेयर गर्ने भनेको आफूले जानेको, जति पनि गर्दै जाँदाखेरि आफूले अनुभव गरेको कुरा हो सेयर गर्ने भनेको है साथीहरू। आफूलाई थाहा नभएको र अनुभव नगरेको र नभएको कुरा चाहिँ अवश्य सेयर गर्नुहुन्न है साथीहरू। किनकि आफूले गर्ने भनेको जहिले पनि आफूलाई अनुभव भएको र थाहा भएको कुरा सेयर गर्ने। अहिलेसम्म मैले जति पनि अनुभव गरेको सुँगुर पाल्ने क्रममा अनुभव गरेको र थाहा भएको कुरा सेयर गरिरहेको छु अहिलेसम्म है साथीहरू। कति साथीहरूले मन पराइदिनु भएको छ मेरो भिडियोलाई है साथीहरू। यसरी नै अब मन पराइदिनु होला है। केही कमी कमजोरी छ भने पनि हजुरहरूले चाहिँ मनमा लागेको जिज्ञासा कमेन्टमा राखिदिनु होला है साथीहरू। त्यस्तो हुन्छ। अब पाल्दै जाँदाखेरि अब कसरी, अब कुन तरिकाले यिनीहरूलाई फेरि यो सुँगुरलाई चाहिँ अब यस्तो पनि हुन्छ है, कोही बेला छालाको समस्या पनि आउँछ। मैले बिचबिचमा कति भनिरहेको छु, छालाको समस्याहरू आउँछ। छालाको समस्याहरू आएमा हामीले गर्नुपर्ने भनेको चाहिँ छालाको औषधि युज गर्ने हो। औषधिले पनि गएन भने चाहिँ यिनीहरूलाई चाहिँ हामीले सुईबाटै छालाको दबाई चलाउनु पर्ने हुन्छ, औषधि चलाउनु पर्ने हुन्छ है त साथीहरू। यो पनि क्लियर भएको छ, यो जुका क्लियर भएर हामीले बिर लगाएको देख्न सक्नुहुन्छ। एकदम चिल्लो छ है, एकदम चिल्लो छ, मजाको छ, देख्न सक्नुहुन्छ है एकदम चिल्लो। यो यसरी बिर लाउनुभन्दा अगाडि हामीले जुकाग्रस्त भएर पनि बिर लाग्यो भने यसरी फेरिँदैन, यसरी मोटाउँदैन माउ पनि
एकदम जुकाको औषधिहरू लिभरको अलिकति केही छ भने होइन लिभर खराब जस्तो हो भने लिभरको औषधि जुकाको औषधि खुवाएरै हामीले चाहिँ बिर लाउनु पर्ने हुन्छ है साथीहरू। त्यो बिर अगाडि नै औषधि उपचार छालाको पनि केही समस्या आयो भने छालाको पनि हामीले अगाडि नै औषधि उपचार गर्नुपर्ने हुन्छ बिर लाउनुभन्दा अगाडि नै है। बिर लागेपछि हामीले कुनै औषधिहरू युज त्यति गरिँदैन यिनीहरूलाई अरू होइन जति पनि आइरनहरू के चाहिँ दिँदा मिल्छ है सुईबाट दिन मिल्छ अरे। तर मैले चाहिँ यो लोकल सुँगुरलाई त्यस्तो औषधिहरू सुईबाट चाहिँ दिएको चाहिँ छैन है दिएको छैन मैले। दिने भनेको त्यही ब्याउने माउलाई ब्याउनुभन्दा 1 महिना 15-20 दिन अगाडि क्याल्सियम दिने गरेको छु। आइरन पनि दिएको छैन है आइरन पनि दिन्न यिनीहरूलाई है त साथीहरू। सिम्पल र साधारण छ मेरो खोरहरू है देख्न सक्नुहुन्छ। किनकि हामीले कम्ती लगानी र कम्ती खर्चमै सुँगुर पाल्नको लागि त हामीले खोर बनाउने यस्तै हो है। अलिकति यो फलाम पहिले सस्तो हुँदाखेरि मैले यो फलामको बनाइहालेको माथि ट्रस लाग्छौँ हामीले ट्रस लाएर पनि नयाँ साथीको लागि है अब यो भन्न जरुरी नै हुन्छ होइन त। यो हामीले ट्रस लाएर पनि टिन लाउने हाम्रो सोच थियो। अब टिन लाउँदा चाहिँ यो सुँगुरहरूलाई है जाडोमा ज्यादा जाडो भने यो गर्मीमा ज्यादा गर्मी भएर एकदम होइन यिनीहरूले सहनु नसक्ने भयो। त्यही भएर चाहिँ हामीले जति पनि ठुलो मान्छेको सल्लाह अनुसार र आफ्नो अनुभव अनुसार होइन यो हामीले माथिबाट चाहिँ देख्न सक्नुहुन्छ प्लास्टिक लाएर प्लास्टिक माथिबाट चाहिँ सुपारीको पत्ताहरूले चाहिँ छोपेको छौँ। एकदम शीतल दिन्छ है यो सुँगुरहरूलाई चाहिँ शीतल र जाडोमा पनि तातै दिन्छ टिन जस्तो चिसो चाहिँ हुँदैन है त साथीहरू। त्यही भएर चाहिँ हामीले यो माथिबाट चाहिँ टिन नलाएको है साथीहरू। कति साथीहरूले चाहिँ माथिबाट चाहिँ टिन किन नलाएको यस्तो यो खोरमा भनेर धेरै साथीले कमेन्ट पनि गरिराख्नु भएको छ। अब त्यो कारण हो हामीले टिन नलाग्नुको कारण चाहिँ है साथीहरू। मैले खुलाउनु पर्ने हुन्छ यस्तो कुराहरू पनि है त देख्न सक्नुहुन्छ। साधारण र सिम्पल छ खोर मेरो। अब हामीले सुँगुर पालन जति पनि सुँगुर पालिन्छ सुँगुर पालेर अब कम्ती लगानी कम्ती खर्चमा सुँगुर पालेर बढाएर ठुलो बनाएर बेचेर राम्रो आम्दानी लिनको लागि हामीले जहिले पनि कम्ती खर्चमै गर्ने हो। किनकि यिनीहरूलाई जति पनि असर परेन होइन पानीले भिजेन घामले त्यस्तो असर गरेन भने हामीले जस्तो खोरमा पनि हामीले सुँगुर पाल्न सक्छौँ है जस्तो खोरमा पनि सुँगुर पाल्न सक्छौँ। सुँगुर अब खोर चिटिक्क हुनुपर्छ होइन खोर चिटिक्क हुनुपर्छ र अब चिटिक्क भएर चाहिँ हामीलाई आम्दानी बसेन खोरैमा मात्रै ध्यान दियो होइन खोरलाई मात्रै चिटिक्क बनाउन खोजियो र हामीलाई भने जस्तो आम्दानी लिन सकिएन होइन ध्यानमा मात्रै त्यो सुँगुरको खोरमा मात्रै ध्यान दिने होइन क्या चिटिक्क बनाउने कोसिस मात्रै गर्ने होइन कि हामीले सुँगुरलाई कुनै असर छैन है कुनै अप्ठ्यारो छैन यो सुँगुरलाई खोरबाट केही असर परेको छैन भने हामीले जस्तो खोरमा पनि पाल्न सक्छौँ है त साथीहरू। जस्तो खोरमा पनि हामीले सुँगुर पालेर राम्रो आम्दानीको स्रोत बनाउन सक्छौँ। जस्तो खोर भन्दा पनि अब खोरको संरचना त हामीले महँगो या सस्तो बनाउनै पर्ने हुन्छ है सस्तो महँगो हामीले बनाउनै पर्ने हुन्छ। बनाउनु चाहिँ हामीले खोरको संरचना खोर चाहिँ बनाउनु पर्ने हुन्छ है खोर नबनाए चाहिँ हुँदैन है। खोर चाहिँ बनाउनु भन्छ अब मेरो यो साधारण छ खोर देख्न सक्नुहुन्छ है। पहिले मेरो खोर सुँगुर ज्यादा थियो बिचमा अलिकति नभ्याउने जस्तो भएर मैले हटाएको है हटाएको सुँगुर चाहिँ अब फेरि म अब किनकि आफ्नो समस्या हुन्छ आफ्नो अब हुन्छ नि त हरेक कुरामा समस्याहरू हुन्छ। अब भ्याउनु पर्यो सुँगुर पालेर मात्रै भएन है अहिले अब मान्छे मात्रै राखेर चाहिँ अलिकति होइन म चाहिँ केही व्यवसाय गर्छु भनेर अलिकति होइन भर पर्नु पनि अलिकति हामीलाई अलिक घाटा होला जस्तो होइन हुन्छ। त्यही भएर चाहिँ आफै गर्ने है आफै गरेर आफ्नो मेहनत गरेर मान्छे राख्नुपर्छ। तर प्रमुख कुरा आफूले मेहनत र परिश्रम आफूले केयर गर्नुपर्छ है। अब मान्छे राख्दा खेतालाहरू लाउँदा भनेको चाहिँ आफूले नभ्याएको अवस्थामा अब घराइसी चारो बनाएर पकाएर दिने क्रममा जति पनि हरियो परियोहरू काट्नुपर्छ त्यो अवस्थामा लाउने हो। आफूले चारो पकाएर याद गर्ने होइन चारो पकाएर याद गर्ने सुँगुरले चारो खायो खाएन भनेर याद गर्ने भनेको ख्याल र केयर गर्ने भनेको आफूले हो है आफूले हो। किनकि हामीले अब जति पनि लाइन्छ काम गर्ने मान्छेहरू लाइन्छ उहाँहरूले गर्नुहुन्छ होइन एक समय उहाँहरूले गर्ने उहाँको टाइम पुगेपछि घर जाने हो फेरि भोलिपल्ट आउने हो त्यस्तो हो। अब हामीले आफूले केयर गर्ने हो नि त जसले सुँगुर पालिएको छ होइन जसले व्यवसाय गरेको छ केयर गर्ने भनेको उहाँले हो आफूले हो
है साथीहरू। किनकि सुँगुर पालेपछि चारो दियो भएर मात्रै भने सुँगुरले कतिखेर चारो खाँदैन होइन, के भएर चारो खाइरहेको छैन, के भएर यो बढिरहेको छैन होइन, बा जुका ग्रस्त भएको छ कि जुका क्लियर भएको छैन कि मैले जुकाको औषधि खुवाएर पनि भन्ने कुरा चाहिँ एकदम केयर आफूले गर्नुपर्ने हुन्छ है साथीहरू, आफूले गर्नुपर्ने हुन्छ। आफूले गरिएन होइन, मान्छेकै मात्रै भर काम गरेकै मात्रै भर पर्यो भने चाहिँ अलिकति हुन्न है साथीहरू। आफूमै चाहिँ किनकि निर्भर हुनु पर्यो क्या आफूलाई, किनकि फोकस जति पनि केयर गर्नुपर्ने हुन्छ, केयर गर्ने चाहिँ आफूले नै केयर गर्नुपर्ने हुन्छ है सुँगुरहरूलाई चाहिँ है त साथीहरू। किनकि त्यसरी गरिएन भने अलिकति भने जस्तो आम्दानी दिन सकिँदैन है साथीहरू। किनकि अब व्यवसाय गरेको होइन, आम्दानीको स्रोत बनाएको र व्यवसाय गरेको त आफूले हो नि त होइन, आफूले हो है, आफूले हो। त्यही भएर चाहिँ अब कुनै व्यवसाय गर्दाखेरि प्रथम कुरा ख्याल भनेको आफूले गर्नुपर्छ। जसले व्यवसाय गरेको छ, जसले जति पनि केही पालन या कृषि सम्बन्धी केही पालनहरू, कृषि सम्बन्धी खेतीपातीहरू गरेको छ, केयर भनेको आफूले गर्नुपर्ने हुन्छ, केयर र ख्याल भनेको आफूले गर्नुपर्ने हुन्छ है साथीहरू। किनकि भर पनि पर्नुपर्छ, पर्नु त गर्ने भनेको अब मान्छे लाएर आफूले मात्रै नसक्दाको कुरामा होइन, नभ्याउँदाको कुरामा मान्छे पनि लाउनु पर्ने हुन्छ, तर ख्याल र केयर भनेको आफूले गर्ने हो है साथीहरू। त्यही भएर चाहिँ मैले यो कुरा पनि भन्न जरुरी माने है। किनकि अब जति पनि हामीले कुनै व्यवसाय गर्ने क्रममा ख्याल र केयर होइन, घाटा नाफा भनेको त आफूले बिहोर्ने हो नि त होइन, बिहोर्ने हो नि त। घाटा भयो भने आफूले बिहोर्ने हो होइन, नाफा भयो भने आफूले। अब घाटा नाफा भन्ने कुरा त भइरहेको छ कुनै व्यवसाय होइन, कुनै व्यवसाय व्यापार गर्ने क्रममा घाटा नाफा भनेको तलमाथि हुने नै हो होइन, कहिले नाफै मात्रै घाटै मात्रै चाहिँ हुँदैन है साथीहरू। अब हजुरहरूलाई होइन यो भिडियोमा केही होइन मन परेको कुराहरू थियो होइन भने लाग्यो भने लाइक गरिदिइहाल्नु होला, र मनमा लागेको जिज्ञासा थियो भने कमेन्टमा राखिदिनु होला, र नयाँ साथी जोडिनु भएको थियो भने चाहिँ च्यानलमा सब्सक्राइब गर्नु चाहिँ बिर्सिनु भएन होला है साथीहरू। अब आजको टपिकै यही थियो कि हामीले जुका गएको कसरी थाहा पाउन सकिन्छ हेरेर होइन, हेरेर कसरी थाहा पाउने होइन भन्ने विषय थियो है साथीहरू। अब अन्त्यसम्म हेरिदिनुको लागि मेरो भिडियो हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। रेगुलर अल्छी नगरिकन मेरो भिडियो हेरिदिनु होला है साथीहरू भन्दै आजलाई चाहिँ यति नै। अर्को भिडियोमा फेरि भेटिहालिन्छ। बाई बाई।